भद्रकुमारी घले सेवा सदनद्वारा हरेक वर्ष वितरण गर्दै आएको भद्रकुमारी घले सेवा सम्मान पुरस्कार 2076 वितरण गरिएको छ। शनिबार काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना गर्दै पुरस्कार वितरण गरिएको हो। संस्थाको 16 वार्षिक उत्सव तथा साधारण सभामा पुरस्कार वितरण कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। संस्थाले स्थापना गरेको 50 लाखको अक्षय कोषबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले प्राध्यापक डाक्टर अभि सुवेदी, वरिष्ठ पत्रकार भैरव रिसाल, पत्रकार समाजसेवी लगायत 51 जनालाई सम्मान पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा बोल्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले समाज सेवामा संस्थाले पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो। साथै सम्मानित हुनेहरूलाई हौसला दिँदै उहाँले देश विकास र समाज विकासमा आफ्नो योगदानलाई अझ प्रभावकारी तरिकाले अघि बढाउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा संस्थाकी संस्थापक अध्यक्ष भद्रकुमारी घलेले सरकारले पनि सामाजिक कार्य गर्नेहरूलाई सहयोग पुर्याउनु पर्नेमा सरकारको ध्यान जानुपर्ने बताउनु भएको थियो। कार्यक्रममा यस वर्षको पत्रकारिता पुरस्कारबाट नाइस टेलिभिजनमा आबद्ध पत्रकार दीपा आलेलाई पनि सम्मान गरिएको थियो।